सबभन्दा अहम रहने गर्दछ यहाँ चाहिँ पहिलो विकेट सुनिल धमला पेभिलियन कोलिन्स अभियाद्वारा क्याच आउट गराए ओटियानोले पुनः र विकेटमा टिक्नु पर्ने जरुरी थियो कुनै हतार थिएन अपील एलबीडब्ल्यूको र विकेट सागरपुन पेभिलियन क्रस खेल्ने प्रयास मेड विकेटमा निराश छन् ज्ञानेन्द्र मल्ल दोस्रो विकेटको पतनपछि सागरपुन र नेपाललाई दोस्रो झट्का लागेको छ सागरपुन आउट भयो बोलको पर्खाइ गर्नुपर्ने थियो निकै नै चाँडो खेल्न पुग्यो बोललाई फलस्वरूप विकेट दिएछ बिच बल थर्ड म्यानमा चार रनको लागि कट गरिएका छन् दिपेन सिंह ऐरीले चार रनसँगै दिपेन ऐरीले प्रदर्शन गरेका थिए पञ्च अन स्क्वायर एरिया दिपेन ऐरीद्वारा बल बाउन्ड लाइनतिर चार रनको लागि उत्कृष्ट प्रहार राम्रो सट सुरेन्द्र ब्याकफुटमा आए पञ्च गरिदिए बलरको गतिलाई पनि युज गरे ग्यापमा यो सट अत्यन्तै मिठो हेर्नलाई पनि छैनन् स्थान बनाउन असफल रहे यसपटक पुल गरेका छन् वाइड स्पिन विकेट क्षेत्रमा चार रनको लागि ज्ञानेन्द्र मल्लद्वारा दोस्रो मनमोहक सट हेर्न पाइएको सुरेन्द्र बलको लेन्थलाई रिड गरिहाले ज्ञानेन्द्रले र खराब बललाई बााउन्ड्री प्रहार गर्न कुनै कन्जुसै गरेनन् सट राम्रो सट पञ्च गरिदिए चार रनको लागि कभरको दिशामा ज्ञानेन्द्र मल्लको ट्रेडमार्क सट ब्याकफुट ड्राइभ अन स्क्वायर एरिया बिस्तारै अघि बढ्दै नेपाली टोली तर महत्त्वपूर्ण दुईटा विकेट गुमाइसकेको छ राम्रो सट फ्लिक गरिदिए छक्का वन बाउन्स बाउन्ड्री चार रन भएको छ माफ गर्नुहोला एक लुज बल ओधियाम्बोको द्वारा लेग स्टम्पमा फुल लेन्थ राखेका थिए फ्लिक गरेका थिए ब्याक बल अर्को उस्तै सट अर्को चार रन ज्ञानेन्द्र मल्ल एउटै रहेको छ चौध रनमै दुई विकेट केनियाले पनि गुमाएको थियो त्यसपछि पार्टनरसिप भएको थियो ओभिया र कोलिन्सको बिच नेपालको पनि लगभग 5.17 रन प्रति ओभरमा फुल टच बल चार रनको लागि वाइड स्मिड विकेट एरियामा ज्ञानेन्द्र मल्लको ब्याट यसै बिच नेपालको 50 रन कुरा भएको छ 9 ओभरको समाप्त सर्ट बल थियो पुल गरिदिए चार रनको लागि दिपेन्द्र ऐरीको प्रशंसा गरिरहेका थिए चार रन प्रहार गर्दै आफूलाई पुनः प्रमाणित गरेका छन् यसपटक खेलेका छन् पोइन्ट र थर्ड म्यानको क्षेत्रबाट चार रनको लागि ऐरीको ब्याटबाट यो एक अर्को चौका अर्को चार रन दिपेन्द्र ऐरीको ब्याटबाट पाँचौँ चौका प्रहार गरिसकेका छन् चौकाबाट बढी रन बटुलिरहेका छन् दिपेन्द्र के म्याचेसहरूको कुरा गर्नुपर्दा पनि पपुवा न्यू गिनीसँगको खेलमा पनि पहिलो खेलमा 23 र 36 काट गरेका छन् बल बाउन्ड्री लाइनतिर जाँदै चार रनको लागि ऐरीको ब्याटबाट पुनः अर्को चौका खेल प्रभावित हुने गर्दछ उक्त भनाइलाई सही साबित गरिरहेका छन् विश्वका थुप्रै अनअर्थोडक्स खेलाडीहरूले ब्याट्सम्यानहरूले जसमा थुप्रै नाम रहेका छन् महान खेलाडीको नाम रहेका छन् स्टिभ वा महेन्द्र सिंह धोनी ब्रायन लाराका लागि यसपटक फुल लाइन बल मिड विकेटमा प्रयोग गरेका छन् कलाईको बल सम्भवत चार रनको लागि बाउन्ड्री लाइनतिर चार रन 86 रन यो चार रनसँगै नेपाल टिमको 42 रन ज्ञानेन्द्र मल्लको 18.5 चार बलमा र कडाफा लगनको माथिबाट छक्का आजको दिनको दोस्रो दर्शकहरूको उत्साहले देख्न सकिन्छ नेपाली टिमको प्रदर्शन र 100 रन पुरा गरेको छ नेपालले दुई विकेट भए भन्ने गर्दछ राम्रो सट लङ अफमा फिल्डर छन् त्यहाँ नछाप छोडेर ब्याटिङ गरिरहेका छन् नेपाली दर्शकहरूको अगाडि बनाएको 50 रनले अझ ठुलो महत्त्व राख्छ सुरेन्द्र बिच ऐरी र मल्लको बिच 100 रनको पार्टनरसिप पुरा भएको छ यो चार रनसँगै यस प्रतियोगिताको पहिलो 100 रनको पार्टनरसिप चार रन आरामले बन्छ
केनिया टिमको पूर्ण रूपमा मनोबल झरेको देखिन्छ यहाँबाट पहिलो पटक मिसफिल्डिङ देखिया छ स्पर्धातमा केनियाका फिल्डरहरुको हातबाट त्यहाँ फिल्डर थियो ओतम्बा राम्रो तैनात छन् अफ साइडमा क्याच छ 30 यार्ड भन्दा बाहिर र अर्को गोल उत्कृष्ट क्याच धीरेन गोन्दारियाद्वारा दिपेन्द्र एरी विकेट गुमाएका छन् र ज्ञानेन्द्र मल्ल त्यही रोमाञ्चक दृश्य त्यो मैदानमा ब्याट्सम्यान आउट हुँदा उत्कृष्ट इनिङ खेल्दै नेपाललाई ज्ञानेन्द्र मल्ल खेल्दैछ शरद बेसवाको गोल सट चार रनको लागि चार रनसँगै नै छन् पहिलो पटक एक दिवसीयमा ब्याटको बाहिर किनारा लागेर बोल थर्ड म्यानमा एरियामा चार रनको लागि अर्को चौका केन्यासँगको इतिहास एक दिवसीयमा अहिलेसम्म जित प्राप्त गर्न सकेको छैन नेपालले आज पहिलो पटक प्राप्त गर्नेछ अवसर छ आज नेपाल जितबाट अर्को चौका सम्भवत लगातार तिन बोलमा तिन चौका प्रहार गरेर ओभरको समाप्ति गरेका छन् किन टिमहरूले सुट गरेका छन् मिड विकेटमा चार रनको लागि नेपालले केवल 12 रन टाढा नेपाल जितबाट केनियासँग आहा प्रहार लगभग माथि र सिधा दर्शकको हातमा शरद भेसवाकर भेसावाकर सिधा प्रहार सबैको सकरको बाउन्ड्री लाइनको पार गरी शरद भेसवाकर स्ट्राइकमा अगाडि खेलिदिए छक्का छक्कासँगै नेपालले केन्यालाई 7 विकेटले पराजित गरेको छ नेपालको जित शरद भेसवाकरको छक्कासँगै बधाई छ नेपाली टिम बधाई छ सम्पूर्ण नेपाली दर्शकहरूलाई पहिलो खेल गुमाएको थियो 5 विकेटले राम्रो कमब्याक नेपाल टिमको ठुलो जित यस जितले नेपाली टिमको रन रेटमा पनि फाइदा पुर्याउनेछ आगामी खेलहरूमा बधाई छ नेपाली दर्शकहरूलाई पनि साथ दिएकोमा नेपाली क्रिकेट टिमलाई बधाई छ नेपाल टिम नेपालको झन्डासँगै रमाइरहेका छन् दर्शकहरू थार 2 अङ्कका साथ 8 स्थानमा नेपाली टिमका खेलाडीहरू जित को अभिवादन गर्दै दर्शकका सामुन्ने दर्शकहरू पनि भरपूर मात्रामा नेपाली टिमलाई बधाई दिँदै ठुलो मात्रामा दर्शक ओर्लिएको छ यस कीर्तिपुरको त्रिभुवन विश्वविद्यालय स्थित क्रिकेट अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सबै खेलाडी दर्शकहरूको अभिवादन स्वीकार्दै र दर्शक पनि खेलाडीहरूको अभिवादन स्वीकार्दै बधाई छ नेपाली टिमलाई र बधाई छ नेपाली दर्शकहरूलाई पनि नेपाली क्रिकेट टिमलाई साथ दिएकोमा